मैले नराम्रो कुरा गरेछ त आफ्नै बुढाले जसरी हानिसक्यो अब जानु पर्छ लु हिँड म जान्दिनँ अब मलाई आफ्नै बुढाले जसरी हान्छु म त लिएर जाने हो खुर्की दिन हेर्न पनि नहुने हो र नहुने हो चिन्नु जानु मान्छेलाई किन हेरिराख्नु पर्यो अब वास्तवमा भन्नुहुन्छ भने यस्तो हो कि अब हेर्नुको पनि कारण हुन्छ नि होइन हेर्दैमा केही बिग्रिनेवाला त छैन होला नि त त्यही पनि नचिन्ने मान्छेलाई किन घुमी घुमी हेर्नु पर्यो नघुमिकन कसरी छेउछेउमा आएर ठ्यास बस्नुपर्ने त छेउछेउमा चाहिँ त्यहाँ कुरा घुमाउँदै छेउछेउमा आउने होइन नि फेरि होइन छेउमा त अब वास्तवमा म बस्न त मन त ठ्याक्कै अर्कै ठाउँमा थियो तर छेउमै नबस् भनेपछि अलिक गाह्रो भयो कि मलाई को हो र तपाईँलाई तपाईँलाई म चिनेकै छैन अनि चिन्नै पर्छ त अब त म भर्खर आउँदैछु आएर परिचय चिन्जान गरेर परिचय गरेर पो हुन्छ चिन्छ नि त नचिनेको मान्छेलाई परिचय गर्नै गरे होइन त्यो यस्तो हो कि अब कस्तो भने हामी नेपालीको वास्तवमा बानी के खराब छ भन्दा अलिकति यति हेर्ने बित्तिकै म जस्तो सुन्दरी कोही छैन जस्तो रि होइन भाउ खोजिहाल्ने कि यो केटी मान्छेहरूको बानी यही नराम्रो क्या भाउ त खोजेको छैन नि दाइ किन हेर्नुभएको भने हो वास्तवमा मैले न दिदीको हिसाबमा हेरेको छ कि न बहिनीको हिसाबमा हेरेको छ कि हेर्ने होइन एकछिनको लागि कस्तो भने हाम्रो समाज यही नराम्रो छ कि सँगै केटाकेटी हिँड्यो भन्दैमा होइन के अरे नराम्रो सोच्ने अनि हेऱ्यो भन्दैमा नराम्रो सोच्ने होइन नि त हुन चाहिँ वास्तवमा मैले तपाईँलाई हेर्न चाहिँ के अरे दिदी बहिनीको हिसाबले चाहिँ हेरेको चाहिँ होइन कि मैले त भनेको त सही रहेछ नि त के हेर्नु भनेको म यहाँ एक्लै छोरीचेली मान्छे म यसो हावा खाना घरबाट निस्केको छु यसरी बसेको छु तपाईँ किन एक्लै आएर यहाँनिर यसरी हेर्दै घुम्दै होइन वास्तवमा चाहिँ यस्तो हो कि तपाईँ पनि हावा खाना आएरछ म पनि यसो हावा खाना आएको अब एकान्तमा ठ्याक्क भेट्यो परिचय सर्चे गरौँ अनि लपसप गरौँ भन्ने सोच्नुहुन्छ भनेर त म यहाँ हावा खाना आएको होइन मैले चाहिँ तपाईँलाई देखेर तपाईँकै छेउमा आएर के हावा खाना आएको हो कि वास्तवमा मेरो छेउमा किन आउनु पर्यो अन्त अन्त छ त ठाउँ अन्त जाँदा पनि भइहाल्छ होइन तपाईँको छेउमै बस्दामा तपाईँसँग के अरे परिचय गर्दामा केही बिग्रिनेवाला त छैन नमरी दुई दिनको चोला हो भोलि मरेपछि दुई दिन हुन्छ होइन अनि बोल्दैमा सँगै बस्दामा बिग्रिहाल्ने त होइन नि बिग्रिन त बिग्रिँदैन दाइ राम्रोसँग बोल्नुहुन्छ ऊ गर्नुहुन्छ नि त ठिकै हो होइन तर हेराइ नि पुरै घुरी घुरी घुमी घुमी होइन त्यो त ठिकै हो तर मैले मैले त अघि नै कसो छ किन एक्लै बस्नुभएको त्यो हुन्छ नि त सोध्नु यस्तो हो वास्तवमा चाहिँ म तपाईँलाई हेर्नमा त हेरेको थियौँ होइन बोल्न चाहिँ तपाईँ आफैले सुरुवात गर्नुभएको हो होइन र पनि ठिकै छ अब सुरुवात त मैले गरेँ तपाईँ आउनुभयो यहाँ म बसिरहेको छु तपाईँ आउनुभयो आएर त अनि नबोलिकन तपाईँले त यसो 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 गर्दै हेर्नुभयो नि त अनि त्यही त मैले हेर्न चाहिँ अब दिदी बहिनीको हिसाबले मैले हेरेँ होइन तपाईँले दाई भन्नुभयो अब दाई नभन्नु मलाई होइन पाप लाग्छ के भन्नु त दाई नभनेर तपाईँ दाई नै हो होइन उमेरले अङ्कल भन्नु उमेरले चाहिँ दाई हो ए अङ्कल त अब अहिलेको जमानाको कस्तो मैले अघि नै भने नि मुखमा चाहिँ राम्रो के अरे हुन्छ नि बगलीमा छुरा भनेको कारण चाहिँ यस्तो हुन्छ आखिर के अरे अङ्कल त बोयफ्रेन्डलाई भन्छ आजले के अरे सिधै बोयफ्रेन्ड बनाउनु मन रहेछ अनि त्यही भएर पो भाउ खोजिरहेको थिएँ बोयफ्रेन्डलाई कसरी भन्छ आजल के अरे गर्लफ्रेन्डले बोयफ्रेन्डलाई अङ्कल अनि बोयफ्रेन्डले गर्लफ्रेन्डलाई अङ्कल के अरे आन्टी किन भन्दो रहेछ भने समाजमा चाहिँ अङ्कल र आन्टी भनेपछि ए यसको अङ्कल रहेछ यो भतिजो रहेछ भन्दो रहेछ अनि आन्टी भनेपछि ए यसको भतिजो रहेछ भनेर भन्दो रहेछ क्या समाजमा होइन होइन तपाईँहरूले गर्दाखेरि यस्तो भएको हो क्या वास्तवमा बुझ्नु किन तपाईँ चाहिँ यता यता म चाहिँ पुरै एङ्गल एङ्गल मिलाएर हेरेको मेरो चाहिँ के अरे आन्टी बन्न सुहाउँछ कि सुहाउँदैन भन्ने सोचले चाहिँ पुरै हेर्दैछु कि म आन्टी त्यस्तो आमा होइन क्या आमा होइन मैले गर्लफ्रेन्ड भने कि आन्टी भनेको गर्लफ्रेन्ड भन्छ क्या आजकल जमानामा भन्दैछु कस्तो कुरो गर्नुहुन्छ तपाईँ सुन्नु न यो कुरा धेरै डिस्कस नगरौँ होइन तपाईँ पनि एक्लै रहेछ म पनि एक्लै आज यसो के अरे दुईजना चाहिँ हावा खाँदै डेटिङ हिँड्नु पर्ला जस्तो क्या मलाई जानु छैन डेटिङ सेटिङ म डेटिङ जान भनेर नि आएको होइन मलाई डेटिङ जानु पनि छैन होइन के हुन्छ त होइन कसले थाहा पाउँछ र डेटिङ जा किन हावा खाने दुईजना मात्रै छ यसो डेटिङमा जाउँ अनि के अरे त्यहाँतिर तपाईँले कस्तो कस्तो कुरा गर्दै बस्यो यहाँ तपाईँसम्म डेटिङ जान भन्दा यहाँ आएर बस्या हो र हो के अरे यस्तो हो नि त हुन त तपाईँलाई म चिनेको पनि छैन जानेको पनि छैन कस्तो मान्छे ल यसो गर्नु परिचय गरौँ म चाहिँ दीपक होइन तपाईँको नाम के भन्नु त मेरो नाम किन भनिराख्नु पऱ्यो परिचय गर्नु पऱ्यो नि चिनेको छैन भने परिचय गर्नु परेन
पर्ची गरौँ पर्ची हाई म दीपक नचिने मान्छेसँग अहिले यहाँ कोरोनाको बेलामा कोरोना हर भने के गर्नु कोरोना सर्ने हो भने त तपाईँले पनि त मास्क लगाएको होइन मैले नि मास्क लगाएन अघि नै सरिसक्यो होइन त्यस्तो कुरा नगर्नु कोरोना सर्न भागिसक्यो भागिसक्यो पर्छ अब हुनेवाला आन्टीसँग अब परिआयो भने अङ्गाल मारा हालेर बस्नुपर्ने हुन्छ यहाँ के अरे छेउमा बस्ने कुरो त्यति सजिलो हुन्छ अङ्गाल हालेर बस्नलाई अनि त्यही भएर त परिचय गरौँ अनि त्यसपछि के अरे गर्लफ्रेन्ड बोयफ्रेन्ड बनाऊ आन्टी अनि त्यसपछि मलाई परिचय दिनु छैन गर्लफ्रेन्ड बोयफ्रेन्ड बनिनु पनि छैन आमा हो अघि चाहिँ म यस्तो हिँड्ने बेलामा चाहिँ होइन बोल्दैन होला भनेर चाहिँ आफै के हेरेको भनेर बोलाउने तपाईँ त्यताबाट गइराख्नु भएको थियो म यहाँ मोबाइल चलाएर बसिरहेको थिएँ तपाईँ त्यहाँबाट फर्केर यहाँ आउनुभयो यहाँ आएर चाहिँ मलाई यसो गर्दै हेर्दै हेर्दा आउनुभयो अनि हेरेपछि त मैले के हेर्नुभएको दाई त भन्नु पऱ्यो नि त त्यही त यही यही मिस्टेक छ क्या के मैले भन्दैछु त म आफ्नो सुरमा जान लाग्दै थियो एउटा केटी राम्री केटी देखेपछि त अलिकति हेर्छ नि हेऱ्यो भन्दै पनि बोल्दैन भनेर चाहिँ के हेरेको भनेर बोल्ने बाहना बस्ने नहुने होइन नहुने त होइन तर पनि हुन्छ नि त राम्री केटी त जसले पनि हेर्छ नि होइन पछि लागेर आइहाल्छ के अरे हेर्दैन हुने पछि लाग्यो होइन म अलि अगाडि छु ल देख्नु म त मेरो काम त मैले भनिसकेँ त अघि नै तर दाएर माया गर्दै नबस्नु है म त अघि नै भनिसकेँ नि त तपाईँलाई के अरे वास्तवमा परिचय गरेर आज के आजको दिन चाहिँ डेटिङमै ट्याक्क रमाइलो गरौँ भन्ने सोचमा आएको हो डेटिङ सेटिङ जाँदिनँ हेर्नु दाई खातिर दाई नभन्नु क्या दाई नभन्नु बरु बाबा भन्नु न होइन बाबा तपाईँ मेरो बाबा हो र बाबा भन्नु बोयफ्रेन्डले बाबा भन्नु मैले सानो भन्नु नि बनाउने कि अबबाट सुरु हुन्छ के फरक पर्छ के म मैले के अरे एउटा गर्लफ्रेन्डलाई चाहिँ पाल्न नसक्ने जस्तो घुमाउन सपिङ सपिङ लान नसक्ने जस्तो सक्दैन भनेको छैन त म बन्दै बन्दिनँ तपाईँको बन्दिनँ नि केही फरक पर्दैन आज एक दिनको लागि गर्लफ्रेन्ड बन्दिनँ कन्सिडरको एक दिनको लागि पनि कोही गर्लफ्रेन्ड बन्छ अनि कति दिनको लागि बन्दिनँ कि घन्टाको लागि पनि हो र घन्टा घन्टा केहीको लागि पनि नभने कति दिनको लागि नभने तपाईँ जुन कामले आउनुभएको त्यो कामले खुरु खुरु जान्दा होइन त्यसो नभन्नु होइन म चाहिँ आज तपाईँलाई जसरी हुन्छ पट्याएरै के अरे घुम्न लाने डेटिङ लाने कपडा हो र पट्याउनलाई होइन पट्याउने भन्नाले हुन्छ नि तपाईँलाई फगाएर हुन्छ नि मेरो गर्लफ्रेन्ड बनाएरै लान्छु भन्ने सोच हो क्या अरूलाई अरू खोज्दै जानु त्यो मलाई यहाँ ल्याङल्याङ गरेर नबस्न त दाई नभन्नु क्या फेरि अघि भन्दै कि अङ्कल जानु हजुरबा तपाईँ आफ्नो कामले जानुहोस् हजुरबा रे फेरि कस्तो के अघि जसरी अङ्कल भन्नु न मायाले म पनि अनि आन्टी भन्छु नि भन्दैछु त गर्लफ्रेन्ड बोयफ्रेन्डले अङ्कल र आन्टी भन्दोरहेछ कि आज भोलि त्यही भन्दैछु यो त अहिले खुसिया छ है क्या हो कहाँ खुस्किनु भने के यहाँ आएर ल्याङल्याङ गर्दै बस्छ ल्याङल्याङको कुरा होइन के सुन्नु न तपाईँको नाम भन्नु पर जानु तपाईँको नाम भन्नु नि नाम छैन मेरो नाम छ छैन परिचय सचि गरौँ अनि त्यसपछि लभसपको दुःख सुख गफ गरेर घुम्न जाउँ क्या के बसिरहनु यही यही एक्लै चौरमा किन जानु घुम्नु दुई दिनको जिन्दगी हो होइन रमाइलोमा जिन्दगी बिताउन हो के त्यो पुरा कोही नभएको कोही यो दुनियाँमा कोही नभए जसरी यो चौरमा एक्लै धुमधुम कति मोबाइल खेल्छ मोबाइल खेलाएरै बसिरहेको हो त त्यो त्यही भएर चाहिँ यसो परिचय सर्चे गरौँ नयाँ साथी बनाऊ होइन घुम्न जाउँ यसो के हुन्छ नि सपिङ मलतिर सपिङ सपिङ गरौँ फिल्म सिल्म हेरौँ फिल्म हल खोलिसक्यो होइन तपाईँले कस्तो केटी जस्तो सोचेर घुम्न जाउँ फिल्म हेर्न जाउँ सपिङ जाउँ सुन्नु है मैले चाहिँ राम्रै केटी भनेर सोचेर नै भनेको हो होइन म पनि त्यो लडतडको केटीहरूसँग खासै यसरी सिधै डाइरेक्ट घुम्न जाउँ मेरो गर्लफ्रेन्ड बन्नु भन्ने खालको मान्छे त म हुँदै होइन होइन त्यसैले गर्दाखेरि मान्नु न क्या के बसिरहनु चौरमा जाउँ हिँड्नु के अरे केएल टावरमा फिल्म सिल्म हेरौँ के अरे तपाईँ एक्लै जानु तपाईँ कहाँ हिँड्नुभएको जानु यहाँ मलाई धेरै किङकिङ गरेर नबस्नु दाई हेर्नु तपाईँ भएको त्यो काममा खुरुक्क गइहाल्नु है फेरि दाइ भन्छ मान्छेले देख्दा पनि अहिले नराम्रो सोच्छन् मलाई होइन तपाईँ खुरुक्क जानु म आज मेरो लक्ष्य छुट्टै छ क्या तपाईँको लक्ष्य तपाईँसँग होला मेरो लक्ष्य मसँग छ तपाईँले जति जे के कुरा गरे पनि म तपाईँसँग कहीँ जानेवाला पनि छैन तपाईँको गर्लफ्रेन्ड बनिनेवाला पनि छैन तपाईँ खुरुक्क गइहाल्नु मेरो गर्लफ्रेन्ड बन्नको लागि मैले के गर्नुपर्छ केही नै गर्नु पर्दैन केही गर्नु पर्दैन भन्नु म यहीँ त यहीँ आत्महत्या गरेर प्रुफ गर्नुपर्छ कि माया गालामा चुप्पा खाएर माया गर्नुपर्छ कि फेरि दाइरी म बनाउँदैछु गर्लफ्रेन्ड बनाऊ भनेर भन्दैछु तिमी चाहिँ दाई कि दाई कस्तो हो तिहार नजिक आयो भन्दा के अरे म मान्छु त दाई झन् भन्दैछु आज एक दिनको लागि गर्लफ्रेन्ड बनिदिनु पऱ्यो
एक दिनको लागि चाहिँ किन गर्लफ्रेन्ड बनिने कति म यहाँ तपाईँले गर्लफ्रेन्ड बनाउनु हुन्छ कि भनेर त म यहाँ आएर त बसेको होइन म चाहिँ त्यसरी बनाउन चाहिँ आएको हो कि त्यही भएर बनिदिनु न भने बनिनु छैन छैन तपाईँ आत्महत्या गर्नु कि यो रुखबाट झुन्डेरै मर्नु कि उ त डाँडाबाट हाम फालेरै मर्नु कि म तपाईँको गर्लफ्रेन्ड बनिन्न अलिकति अलिकति माया मान्छेको एउटा माया भन्ने पनि हुँदैन है यो चिन्नु जानुको मान्छेसँग कसरी म तपाईँको गर्लफ्रेन्ड बनिन्छु भनेर म तपाईँसँग घुम्न जान्छु होइन यस्तो हो फर्स्ट परिचयबाट हुने हो मेरो नाम दिपक परिचय गरौँ नि त होइन कोरोना लाग्छ अलिक पर परिचयबाट सुरु हुने हो परिचय गरौँ अनि त्यसपछि फोन नम्बर दिनु त्यहाँबाट स्टार्ट गरौँ म राति राति 12-1 बजे फोन गर्छु अनि त्यसपछि के अरे भोलिपल्ट के अरे डेटिङ जाउँ किन नम्बर दिनु किन तपाईँले मलाई फोन गर्नु अनि मलाई मेरो घरको मान्छेले मार्दैनन् गाली गर्दैनन् राति राति फोन आयो भने कसको फोन आयो किन फोन आयो ज्वाइँको फोन भन्नु नि बगानालाई ज्वाइँको बे नगरिकन त्यतिकै ज्वाइँ हुन्छ हुनेवाला ज्वाइँ भन्नु नि त अनि भनिदैन होइन म लभ गर्न को को मान्छे लिया हेर्दा यस्तो छ त्यही पनि ज्वाइँ भन्नु पर्ने रे मैले आमामामा के मैले पाल्नै नसक्ने जस्तो देख्छ त पाल्नै नसक्ने होइन तपाईँसँग तपाईँको गर्लफ्रेन्डमा बनिँदै बनिदिन भयो होइन त्यसो नभन्नु यार बरु भनौँ न के अरे बरु यसो गरौँ न त्यसो भए घरमै माग्न आउनुपर्छ भने म माग्न आउँछु के ल्याउनु पर्छ ल भन्नु यो दाइ कस्तो ल्याङ्गिङ गर्दै बस्यो होइन म चाहिँ आज चाहिँ जसरी नै कि बिहे नै गर्ने कि गर्लफ्रेन्ड बनाएर लाने हो होइन ल भन्नु त के महिने काम छैन क्या काम नभएको होइन काम केटीहरू बस्छन् भन्दा के जिस्काउँदै हिँडे हो क्या जिस्काएको होइन क्या मैले साँच्चै भनेको मेरो एउटा गर्लफ्रेन्ड पनि छैन अहिलेसम्म होइन अब यो जुनीमा गर्लफ्रेन्डै नभएकन मर्ला जस्तो छ होइन अनि गर्लफ्रेन्ड नभए के गर्नु मैले बाँचे नि के गर्नु मैले होइन त्यही भएर तपाईँ बनिदिनु पऱ्यो क्या मेरो गर्लफ्रेन्ड बनिनु भन्दैमा चाहिँ बनिने कस्तो हो त्यो त तपाईँको मनसम्मको कुरा हो भने बन्दी हेर्नु तुरुन्त बन्दिहाल्छ नि होइन भन्दैछ त केटा मान्छे बन्दिनँ भनेको त एकचोटि म हुँदैन दाइ तपाईँ जहाँबाट आउनुभएको छ त्यो कता जानु लागेको त्यतै जानु मैले भनिराखेको अब म तपाईँ किन यहाँ क्याङ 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 गर्दै बसिरहेको म अब यताबाट यता जानु पर्ने मान्छेलाई यता म यहाँ एकछिन यसो हेऱ्यो भन्दा बोलाउने बाटो त्यहाँ छ है तपाईँ उताबाट सरासरी उता जानु लागिरहेको थियो म यहाँ मोबाइल चलाउँदै बसिरहेको छु तपाईँ त्यहाँदेखिको छड्केर तपाईँ यहाँ आएको हो कि छेउमा तपाईँ यहाँ आएर चाहिँ यसरी हेर्नुको कारण चाहिँ के हो होइन राम्री केटी देखेपछि यो जुन हुन्छ नि केटा मान्छेको यो के भन्छ नि मन पापी आँखा लोभी हुन्छ क्या राम्री केटी देख्नै हुँदैन अरू अरू केटी त्यस्तो होला नि दाइ म मलाई चाहिँ यहाँ आएर क्याङ क्याङ नगर्नु तपाईँ जुन बाटो आउनुभएको कता जानु लागेको त्यतै जानु है के साह्रो भाउ खोजेको मान्छेको एउटा टेन्सनले के गरी बसेको हुन्छ तपाईँ त्यत्तिकै एक्लै छोरी चेली बसेको ठाउँमा आएर त्यसरी गर्नु हुँदैन क्या गर्लफ्रेन्ड बन्यो अरे सुन्नु न सुन्नु नराम्रो बन्नु भनेको सुन्नु है म भन्छु तपाईँलाई है नराम्रो म नराम्रै मान्छे हो भने तपाईँलाई हातपात गरेको भए म नराम्रो हुनु होइन मैले त तपाईँलाई फकाउँदैछु मलाई मेरो गर्लफ्रेन्ड बनिदिनु हुँदैन भने बुढी बन्नु म माग्न आउँछु भागेर जाउँ त भनेको छैन नि मैले तपाईँको फ्यामिलीसँग मागेरै लान्छु भन्दाखेरि त नि त्यति भन्दा नि म जस्तै हान्छु नि मैले हुँदैन भनेपछि मैले मेरो फ्यामिलीलाई चाहिँ किन फ्यामिलीसँग किन पुऱ्याउनु तपाईँलाई होइन हुन्छ भन्नु न आज म एकदम एकदम सिङ्गल छु कि आज एक दिनको लागि जसरी गर्लफ्रेन्ड बनिनँ पर पर झन् म चाहिँ दुई मुठी एउटै के अरे धर्कन बनाऊ भनेर गइरहेको छु तपाईँ चाहिँ के भन्नुभयो हो त्यस्तो दुई मुठी एउटा ढर्कन म बनिँदा नि बनिँदिनँ तपाईँ जता आउनु भएको त्यतै जानु दाइ हेर्नु होइन यस्तो गरेर हुँदैन घर कहाँ हो हिँड्नु माग्नु नछुनु भनेको है फेरि नछुनु भनेको तपाईँ जानु म आफ्नो कामले जान्छु होइन सँगै जानु भने हो घरमै गएर के लानुपर्छ पहिला भन्नु न घरमा के लानुपर्छ त्यो कुरो भन्नु न पहिला त्यो माग्न जाँदाखेरि खाली हात जानु हुँदैन क्या पहिला हुन्छ नि सेटिङ गरेर अब त्यो दही के राख के लानुपर्छ नि तपाईँहरूको भन्नु त हाम्रोमा त अब त्यो सेल रोटी रक्सी मासु लानुपर्छ होइन तपाईँहरूको भन्नु त के लानुपर्छ खुसिया है क्या खुसीको होइन अब डेटिङ जाउँ लभ गरौँ भन्दा नि नमान्यो अनि त्यस बिहे गरौँ भनेर सिधै डाइरेक्ट घरमै गएर मागेर लान्छु नि त म होइन त्यसो गरौँ ल हिँड्नुहोस् त घर कहाँ हो म जाँदै जाँदिनँ नि त अनि बाटोमा जाँदै किनेर चाहिँ लानुपर्छ मलाई के भन्छन् मेरो घरको मान्छेले को केटा बोकेर आइस भनेर मेरो बाबामा हुनेवाला हुनेवाला ज्वाइँ भन्नु न भन्नु त ज्वाइँ म मागेर लान्छु भन्दैछु त अनि बाबा आमाले दिएपछि जानु पर्यो नि बाबा आमा दाजुभाइले दिएपछि जानु पर्यो भइसकेको छ ल भयो बे भइसकेको छ ओहो झन् चिठा पऱ्यो ल मलाई अर्काकै बुढी मनपर्छ हेर्नु त्यही भएर नि मैले हो कि जस्तो लागेर यस्तो हेरेको ठ्याक्कै हो रहेछ दाई भने ए भगवान् मैले देखेकै थिइनँ ल नदेखे भएर त एउटा नमुना ह्यान्डसम देखेर चाहिँ बोलेको रहेछ भने होइन
यहाँसम्म चाहिँ लो यसो गरौँ, त्यसो भए बुढालाई कति जारी तिर्नुपर्छ त्यो तिरिदिउँला। अहिले बिना खेतीमा म मेरो हात कहिले कुटे खानुहुन्छ है, मैले तपाईँलाई हान्नु नपरोस्, तपाईँ यहाँ बसेर मलाई ल्याङल्याङ नगर्नु, तपाईँ खुर्ख गइहाल्नु। सर्वप्रथम यस्तो मैले थाहा पाइसकेँ कि तपाईँ बुढाको टचरले छ नि यहाँ आएर टेन्सनमा बसिरहेको छ। त्यस्तो बुढाको टचरले बसौँ कि बाउको टचरले बसौँ कि आमाको टचरले बसौँ कि दिदी के अरे दाजुभाइको टचरले बसौँ कि अनि मेरो कुरा सुन्नु न, बिना टचरमा पनि आएर बस्न सकेको हुन्छ। मेरो कुरा सुन्नु न, ठिक छ, तपाईँको कुरा एकदम जायज छ। मेरो चाहिँ मलाई चाहिँ कस्तो लाग्यो भने तपाईँ बुढाको टचरले गर्दा दिमाग फ्रेस हुनाले यहाँ आएर छ। त्यस्तो टचर गर्ने बुढासँग के भन्नु, भागौँ भने हामी होइन, तपाईँ जे पाए त्यही कुरा नगर्नु है दाइ। जे पायो भने मैले राम्रो कुरा गरेँ के, त्यस्तो टचर माया गर्ने बुढा पाउँदा पाउँदा त्यस्तो टचर गर्ने बुढासँग भने ठ्याक हिँड्छौ अहिले खानु होला नि, छिटै खानु होला, छ्याट झन् यस्तो राम्रो कुरा गर्दैछ त्यस्तो गइहाल्नु। म त तपाईँ लगेर जाने हो, तपाईँ लगेर जाने हो भने यस्तो टचर दिने बुढासँग न्यु खोज्ने होइन, हिँड्नु भने हिँड्नु कि हिँड्नु। तपाईँ खुर्का जानुहुन्छ कि यहाँ म अहिले मान्छे बोलाएर तपाईँलाई कुट्न लगाऊँ? मान्छे बोलाउने काम नगर्ने कि सुटुक्क भागिहाल्नुपर्छ, मान्छेले थाहा पायो भने झन् बुढाले थाहा पायो भने झन् अर्को हुन्छ कि लफड हिँड्नु हिँड्नु भने तपाईँ खुर्का गइहाल्नु है। म जाने भने म तपाईँलाई लगाएर जाने भने छिटो हिँड्नु हिँड्नु कि हिँड्नु हे, कस्तो कुरो नबुझ्नु भयो, सुटुक्क नगइकन हिँड्नु कि। यो दाल त साँच्चीकै न्यू खोजेको रहेछ, न्यू खोजेको हो कि हिँड्नु के पनि। तपाईँ खुर्का गइहाल्नु त, होइन म त लिएर जाने बुढी बनाउनु कि, तपाईँ गर्लफ्रेन्ड बन्ने नआएर बसेको म जान्छु, मेरो म कुटाइ खाने होइन, म लिएर चप्पल खोल्ने कुरो नगर मैले नराम्रो कुरो गरेको त होइन, म लिएर आफ्नै बुढालाई जसरी हानिसक्यो अब जानुपर्छ लु। होइन म जान्दिनँ अब, मलाई आफ्नै बुढालाई जसरी हानिसकेपछि म त लिएर जाने हो खुर्की दिनु। मैले मेरो बुढालाई कुटेको छैन, तपाईँले कुटे खानु होला, जानु है भन्दैछु। बिना खेती मार्काको छोरीले यहाँ आएर बसे ठाउँमा तपाईँ नजिस्काउनु, तपाईँ जहाँ जानु मन छ तपाईँ गइहाल्नु, यहाँ अर्काले जिस्काएर बस्ने होइन है फेरि। तपाईँ साथी बिर्साउनु भएको वास्तवमा भन्नुहुन्छ भने के अरे, मैले तपाईँलाई त्यो चाहेर पनि मैले तपाईँलाई के अरे भनौँ न त्यस्तो फगाउन पनि आएको होइन, होइन वास्तवमा तपाईँको घरबार बिगार्न पनि आएको होइन, वास्तवमा तपाईँ जस्तो नारी हुनुपर्छ होइन, यस्तो म जस्तो यसरी हुन्छ नि के भन्छ त्यो ध्वाँसे बिरालेहरू होइन, यस्तो धेरैजना आउँछ एकान्त केटी मान्छेहरू देख्यो भने त्यस्तो हुन्छ नि ल के अरे ललाई फगाइ गर्ने भनौँ न नराम्रो दृष्टिले आउँछ। वास्तवमा तपाईँले मलाई जे सोच्नुभयो त्यो गलत हो, र पनि मैले जे पिटी बोल्यो होला त्यसको लागि सरी। प्याङ भन्ने थाहा छ तपाईँलाई? थाहा छ, मैले तपाईँलाई प्याङ गरिरहेको थिएँ कि होइन होइन मैले होइन होइन ठिकै छ, केही छैन, ठिक छ, मैले क्यामेरा चाहिँ उता लुगाएर राखेको थियो होइन, एकछिन आयो होइन सरी, मैले तपाईँले भन्दा नि मैले भन्नुपर्छ किन भन्नुहुन्छ नि एकान्तमा तपाईँ बसिरहनु भएको थियो होइन, म आएर के अरे हेर्ने अब शब्द बोल्ने फकाउने हरेक चिज भन्ने, कहिले स्वास्नी बन्नु भन्ने, कहिले गर्लफ्रेन्ड बन्नु भन्दाखेरि जसलाई पनि रिस उठ्छ। तपाईँको ठाउँमा म भयो भने अझ तपाईँले भन्दा बढी कुर्थ्यौँ होला। एनिवे के अरे नरिसाउनु होला, यो इन्टरटेनमेन्ट र के अरे इन्टरटेनमेन्टको लागि भन्नु मनोरञ्जनको लागि मात्रै गरेको होइन, ठिक छ, केही छैन, होइन ठिकै छ के अरे। एनिवे त मैले नि भनौँ सरी होइन, के अरे एउटा मनोरञ्जन इन्टरटेनमेन्टको लागि मात्रै गरेको थियौँ। तपाईँको रियाक्सन एकदम राम्रो छ, यस्तै हिन्दू नारीहरूमा होइन हाम्रो जस नेपाली नेपालमा चाहिँ यस्तो नारीहरू हुनैपर्छ, अनि मात्र के अरे यस्तो हुन्छ नि गिद्धे नजर लगाउने मान्छेप्रति चाहिँ के अरे हामी जोगिन सक्छौँ। एनिवे हामी यो चाहिँ युट्युब अनि जुन फेसबुक पेजहरू हरेकमा हाल्छौँ, यसमा हाल्न मिल्छ नि है? हुन्छ, त्यसको लागि धेरै धन्यवाद। हजुरको शुभ नाम चाहिँ के पो? मेरो कमला लामिछाने। हामी कमला लामिछाने, म चाहिँ दीपक तामाङ लामा हो, अनि यो जुन पेसा चाहिँ म फिल्म क्षेत्रमै छु होइन, र पनि यो लकडाउनको पेयरमा चाहिँ म प्र्याङ गर्दै थिएँ, अनि दीपक लामा भनेर सर्च गर्नु भेट्नुहुन्छ है। अनि हजुरको घर चाहिँ कहाँ पर्यो? मेरो त अब घर चाहिँ सीता पाइला हो। सीता पाइला, ए ठिकै छ, तपाईँसँग भेट्दा खुसी लाग्यो, फेरि पनि म सरी भन्छु, म
पछि कुरा गरौँ ल, म अहिले भिडियो इन्डिङ गराउँछु ल, एकचोटि हाई गरिदिनुहोस् न। मैले चाहिँ नजानेर मलाई कुटेँ है प्रेङ भन्ने कुरा मलाई थाहा थिएन। अब म चाहिँ एक्कासी बसिराखेको बेला दाइले आएर प्रेङ गर्नुभएको रहेछ, त्यसमाथि सरी होइन। अब यो युट्युब च्यानल हेरेर उहाँ दाईको प्रेङ चाहिँ होइन सबैले मन पराइदिनु होला, लाइक सब्सक्राइब होइन सेयर सबै गरिदिनु होला। दाईले चाहिँ अब धेरैभन्दा धेरै भ्युज कमाउनुहुन्छ होइन, त्यसको लागि म पनि हजुरलाई हस् धन्यवाद छ तपाईँलाई। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरूलाई मेरो प्यारा मित्र दर्शकहरू, तपाईँहरूलाई आजको प्रेङ कस्तो लाग्यो? के अरे यहाँ के अरे हजुर सुना के हुनुभयो अरे कमला बहिनी चाहिँ यहाँ बसिरहनु भएको थियो, उहाँलाई चाहिँ प्रेङ गरौँ न भनेर म छिर्यौँ र पनि जहाँसम्म लाग्छ राम्रै गर्नुभयो, उहाँले राम्रै रियाक्सन दिनुभयो। किनकि नारीले गर्नुपर्ने एउटा हुन्छ नि त्यो जे गर्नुपर्ने थियो, अन्जान मान्छे आएर ल्याङ गर्दाखेरि के गर्नुपर्ने त्यो चिज गर्नुभएको छ, यस्तै हुनुपर्छ भन्दै तपाईँहरूलाई राम्रो लाग्यो राम्रै कमेन्ट गरिदिनु होला, नराम्रो लाग्यो नराम्रै कमेन्ट गरिदिनु होला। र यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ